नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत साथी शंकर भण्डारी र नेपाल आज मिति दुई हजार उनासी साल चैत बाह्र गते आइतबार चैत्र शुक्ल पक्ष पञ्चमी तिथि तदनुसार मार्च महिनाको छब्बीस तारीक सन् दुई हजार तेइस नेपाल सम्बन्ध एघार सय त्रिचालिस आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन् गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ असल प्रतिनिधि चिन्नुपर्छ शीर्षकमा छापिएको खबर हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको त्याग र बलिदानको बलमा संघीयता गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक विशेषता सहितको संवैधानिक व्यवस्था भएको बताउनु भएको छ शनिवार सम्पन्न विश्व निवार दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै वहाँले थप अधिकारका लागि गरीब र उत्पीडित वर्गले आफ्नो असल प्रतिनिधि चिन्नुपर्ने पनि चर्चा गर्नुभयो वहाँले भन्नुभयो यद्यपि वर्तमान संविधान हामीले अपेक्षा गरे जस्तो छैन जे जति अधिकार लेखिएका छन् त्यसका लागि निर्णायक भूमिका माओवादीले निर्वाह गरेको थियो इमान्दार र निरन्तर संगठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्दै बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन् वहाँले त्यसका लागि सबै उत्पीडित वर्ग जाति र समुदायले आफ्नो असली प्रतिनिधि को हो भन्ने कुरा राम्रोसँग चिन्न जरूरी रहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले नेवार समुदायको विशेषताबारे चर्चा गर्नुहुँदै भन्नुभयो नेवारहरू जहाँ जसरी बसे पनि नेवार संस्कृति र पहिचानलाई सामूहिकतामा मनाउँदै निरन्तरता दिने विशेषता हो यसले अरू समुदायलाई प्रेरणा दिइरहेको छ भने नेपालको पहिचान स्वाभिमान र गौरव बढ़ाउने काम भइरहेको छ कार्यक्रममा उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजे श्रेष्ठ नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठ लगायतका नेताले दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो यसैबीच गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा छानबिन समिति गठन शीर्षकमा खबर छापेको छ नेपाल सरकारले कोशी प्रदेशको नामाकरण विरूद्धमा भएको आन्दोलन क्रममा मृत्यु भएको घटनावारे छानबिन गर्न समिति गठन गरेको छ समितिको नेतृत्व गृह मन्त्रालयका सहसचिव रामबन्धु सुवेदीले गर्नुहुनेछ गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतका अनुसार प्रधानमन्त्री निवास बालुवाटारमा आन्दोलनरत पक्षसहित शनिबार बिहान बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको निर्देशनमा घटनाबारे छानबिन गर्न छ सदस्यीय समिति गठन गरिएको थियो समितिमा गृह मन्त्रालयकै उपसचिव कृष्ण बहादुर साई नेपाल प्रहरी का प्रहरी उपक्षक नवीन राज राई सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक राजेश उप्रेती राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक शेरजङ बहादुर चन्द्र मोरङका सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल सदस्य हुनुहुन्छ समितिले घटनाको छानबिन गरी सात दिनभित्र प्रतिवेदन पेश गर्नेछ असल प्रतिनिधि चिन्नुपर्छ सत्तारूढ़ दलबीच भागवण्डाको कुरा नटुंगिएकाले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने उद्घोष गर्नुभएका प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डलाई भागबण्डा मिलाउनै सकस परिरहेको छ प्रधानमन्त्री प्रचण्डलाई छ चैतमा विभिन्न एघार दलले विश्वासको मत दिएका थिए विश्वासको मत लिने अघिल्लो दिनसम्म प्रचण्डले विश्वासको मत पाएका दुई तीन दिनभित्रमा मन्त्री परिषद विस्तार गर्ने बताउनु भएको थियो विश्वासको मत दिने सबै दललाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारीमा रहनुभएका प्रचण्डलाई सबैलाई भागभण्डा पुर्याउन समस्या भएको छ राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ यही प्रसंगलाई गोर्खापत्र दैनिकले पनि अग्रपृष्ठमा खबर बनाएको छ मन्त्री परिषद विस्तार सोमबारसम्म शीर्षकमा सरकारको नेतृत्व गरेको नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले सोमबारसम्म मन्त्री परिषद विस्तार गरिसक्ने निष्कर्ष निकालेको छ पार्टी कार्यालय पेरिस टाँड़ामा शनिबार बसेको पदाधिकारी बैठकले गठबन्धन दलहरूको सहभागितामा मन्त्री परिषद विस्तार गर्न पार्टी अध्यक्ष अध्यक्ष प्रधान एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मेवारी दिएको छ प्रधानमन्त्री प्रचण्डले गठबन्धन दलहरूसँग छलफल भएको र आइतबारसम्म भागबण्डाको प्रस्ताव तयार हुने जानकारी बैठकमा गराउनुभयो साथै सरकारका काम कार्यवाही मन्त्री परिषद विस्तार लगायतका समसामयिक राजनीतिबारे उहाँले बैठकमा ब्रिफिंग गर्नुभएको कोषाध्यक्ष श्रीराम ढकालले जानकारी दिनुभयो सचिव देवेन्द्र पौडेलले भन्नुभयो दलहरूसँग छलफल गरेर प्रस्ताव तयार गर्ने जिम्मा प्रधानमन्त्रीलाई दिएको छ ढिलोमा सोमबारसम्म मन्त्री परिषदले पूर्णता पाउनेछ संसदको कार्यवाही प्रभावकारी बनाउने र टीआरसी लगायतका विधेयक पारित गर्ने बारे पनि बैठकमा छलफल भएको उहाँको भनाइ छ जिल्ला र प्रदेशमा चलिरहेका पार्टी सुदृढीकरण अभियानबारे पनि छलफल भएको छ सा। कोषाध्यक्ष ढकालका अनुसार अभियानबारे फ्याक्सन इन्चार्ज वा सम्बन्धित प्रमुखहरूले रिपोर्टिङ गर्नुभएको थियो अभियान प्रभावकारी हुन नसकेका जिल्ला र प्रदेशमा थप प्रभावकारी बनाउने गरी छलफल भएको उहाँको भनाइ छ मन्त्री परिषद विस्तार सोमबारसम्म गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ नागरिक दैनिकले पनि यसै प्रसंगलाई मन्त्री परिषद विस्तार तयारीमा प्रधानमन्त्री शीर्षकमा खबर बनाएको छ भने नयाँ पत्रिका दैनिकले प्रधानमन्त्रीले तयार गरे मन्त्रालय बाँडफाँड़को प्रस्ताव शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ राष्ट्रिय जनगणनाको परिणामले शिक्षामा गरिदै आएको लगानी अनुसारको परिणाम हासिल हुन नसकेको प्रश्न देखिएको छ राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जनगणनाको विस्तृत विवरणले यसलाई थप पुष्टि गरेको छ जनगणना अनुसार मुलुकको साक्षरता दर छयत्तर दशमलव दुई प्रतिशत रहेको छ सा शुक्रबार सार्वजनिक गरिएको भए पनि यो तथ्याङ्क गत वर्ष नै संकलन गरिएको हो जबकि सरकारले सन् दुई हजार पन्ध्र भित्रै मुलुकबाट निरक्षरता उन्मूलन गर्ने अन्तर्राष्ट्रिय रूपमा लिखित प्रतिबद्धता गरेको थियो यसपटकको जनगणनामा साक्षरता दर पचासी प्रतिशत भन्दा बढ़ी हुने अनुमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको थियो अनुमान गरिए भन्दा किन थोरै देखियो भन्ने विषयमा गम्भीर अध्ययन गरिने मन्त्रालयले जनाएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले भन्नुभयो कहिलेकाही तथ्याङ्क संकलनमा प्रयोग गरिने मेथोडोलोजीले मेथो पनि नतिजा केही फरक आउन सक्छ अहिले पनि यस्तै भयो भएको पो हो कि जे भए पनि हामी यसबारे समीक्षा गर्छौं दुई हजार अडसठीको जनगणना अनुसार नेपालको साक्षरता दर पैंसठी दशमलव नौ प्रतिशत थियो वर्षेनी करोड़ रूपियाँ खर्च गर्दै सञ्चालन गरिएको अभियानको दश वर्षमा दश प्रतिशत मात्रै वृद्धि भएको छ राष्ट्रिय जनगणनाले पाँच वा सो भन्दा माथिको उमेरका कुल दुई करोड़ छैसठी लाख पचहत्तर हजार नौ सय पचहत्तर जनसंख्या मध्ये दुई करोड़ तीन लाख एकचालिस हजार छ सय तेइस जनाले पढ्न र लेख्न दुवै जान्ने देखाएको छ लगानीको नतिजा देखिएन साक्षरतामा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ चालु आर्थिक वर्षको सात महिना साउनदेखि माघमा वैदेशिक अध्ययनकै लागि नेपालबाट त्रिचालिस अर्ब चौहत्तर करोड़ रूपियाँ बाहिरिएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ गत आर्थिक वर्षको सात महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा उक्त शीर्षकमा बाहिरिएको रकम त्रियानब्बे दशमलव छ प्रतिशतले बढ़ी हो गत आर्थिक वर्षको माघसम्म विदेशमा अध्ययनका लागि बाइस अर्ब उनासाठी करोड़ रूपियाँ बाहिरिएको थियो चालु आर्थिक वर्षको सात महिनामा वैदेशिक अध्ययनका लागि बाहिरिएको रकम कोविड संक्रमण अघिको वर्षभरिमा सोही शीर्षकमा बाहिरिएको भन्दा बढ़ियो आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरमा वैदेशिक अध्ययनका लागि छयालिस अर्ब बत्तीस करोड़ र आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा पच्चीस अर्ब एकासी करोड़ रूपियाँ बाहिरिएको थियो खास गरी विश्व बजारमै कोविडको असर कम भएपछि नेपालबाट विदेशमा अध्ययन गर्न जाने नेपालीको संख्या उल्लेख्य बढ़ेको छ भ्रमणपछि विदेशमा अध्ययनका लागि नेपालबाट बाहिरिने रकम निरन्तर बढ़दै जानुले यो पुष्टि हुने जानकारहरू बताउँछन् हरेक महिना विदेश अध्ययन र भ्रमणमा ठूलो रकम बाहिरिँदा विदेशी मुद्रा संचितमा दबाव परेको राष्ट्र बैंकका उच्च अधिकारीहरूको भनाइ छ यद्यपि पछिल्ला महिनामा रेमिट्यान्स आप्रवाहमा राम्रो सुधार भएको र आयात लगातार घटेकाले विदेशी मुद्रा संचितमा पनि सुधार विदेश सा, अध्ययनमा सात महिनामै बाहिरियो चौवालिस अर्ब कान्तिपुर दैनिकले मुख्य खबर बनाएको छ विदेशी दाताले नेपाललाई ऋणमा जोड्दै जोड़ दिँदै अनुदान घटाउँदै लगेका छन् यो क्रम दुई हजार चौहत्तर सालपछि बढ़दो देखिन्छ सा कुल प्रतिबद्धतामा हरेक वर्ष अनुदानको हिस्सा घट्दो छ प्राप्त सहायतामा पनि यसको अनुपात घटेर ऋण बढ़िरहेको छ दुई हजार बहत्तरको महाभूकम्पपछिका तीन आर्थिक वर्षसम्म सहायता प्रतिबद्धतामा अनुदानको हिस्सा चालिस प्रतिशत हाराहारी थियो त्यसपछिका वर्षमा औसत पन्ध्र प्रतिशतमा झरेको छ यस्तै प्राप्तितर्फ दुई हजार त्रिहत्तर चौहत्तर अघि अनुभव दानको मात्रा बयालिस प्रतिशत भन्दा बढ़ी थियो त्यसैता जुन घट्दो र ऋण बढ़दो रहेको तथ्याङ्कले देखाउँछ नेपालको ऋण तिर्ने क्षमता बढ़दै गएको र अति कम विकसितबाट विकासशील राष्ट्रतर्फ उन्मुख भएकाले यो अवस्था आएको अर्थविद बताउँछन् दात्री निकायले दुई हजार बहत्तर त्रिहत्तरमा एक अर्ब पञ्चानब्बे एक खर्ब 95 अर्ब रूपियाँ सहायता दिने प्रतिबद्धता जनाएका थिए जसमध्ये चालिस दशमलव पाँच प्रतिशत अर्थात उनासी अर्ब अनुदान थियो दुई हजार त्रिहत्तर चौहत्तरमा आएको दुई अर्ब दुई खर्ब पचास अर्बको मध्ये उनाचालिस प्रतिशत अर्थात सन्तानब्बे अर्ब र दुई हजार चौहत्तर पचहत्तरको दुई खर्ब दुई अर्बमा बयालिस प्रतिशत अर्थात पचासी अर्ब अनुदान थियो त्यसपछि दुई हजार अठहत्तर उनासीमा दुई खर्ब अडतिस अर्ब मध्ये त्रियानब्बे अर्ब उनाचालिस दशमलव दुई प्रतिशत अनुदान थियो विदेशी अनुदान घट्यो ऋण बढ़्यो अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ ललितपुरको नखु भैंसेपाटी सड़क खण्डको काम शुरू भएको छ वर्ष भयो अहिलेसम्म सड़कले नयाँ स्वरूप पाउन सकेको छैन त्यही बाटो पार गरेर दैनिक मन्त्रीदेखि विदेशी राजदूत सहित दर्जनौं भीआईपी ओहोर दोहोर गर्छन् तर बाटोको बारेमा के भइरहेको छ भन्ने कसैलाई जानकारी छैन बाटो निर्माण हुनुभन्दा पछि शुरू भएको भैंसेपाटीमा नयाँ मन्त्री क्वार्टर मुख्यमन्त्री र प्रदेश प्रमुखको आवास निर्माण सम्पन्न हुने चरणमा पुगेको छ सड़कको दुरावस्था हेर्न उपप्रधान तथा भौतिक योजना तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ उक्त क्षेत्रमा दुई पटक पुग्नु भएको छ चार दिन अघि उहाँ दोस्रो पटक दलबल सहित यो सो सड़क खण्ड पुग्नु भएको थियो मन्त्री श्रेष्ठले तत्काल सड़क कालो गर्न निर्देशन दिँदै फर्कने भएको छ तर उपलब्धि हुन सकेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सो बाटोको बारेमा आफूले दैनिक जसो फलोअप गरिरहेको बताउनुभयो उहाँले भन्नुभयो म यो क्षेत्रको सांसद भएपछि प्रतिनिधि सभामा विशेष समय लिएर सो सड़क खण्डको बारेमा बोलेको थिए तत्काल भौतिक योजना तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले टेलिफोन गरी सो सड़कको निर्माण भइरहेको बताउनु भएको थियो अहिले काम भइरहेको छ हामीले वैशाखसम्म काम सक्ने आश्वासन पाएका छौ छ वर्षदेखि भीआईपी सड़ककै कन्त विजोग नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ कुल जनसंख्याको सन्ताउन्न प्रतिशत कृषिमा आश्रित भएको मुलुकको अधिकांश कृषि उपज आयातमा निर्भर छ पछिल्ला जनगणनाका तुलनामा कृषिमा आश्रित जनसंख्या कम भए पनि आधा भन्दा धेरै नेपालीको मूल पेसा अझै कृषि नै छ तर नेपालीका भान्सामा आयातित कृषि उपजको हिस्सा धेरै हुने गरेको छ मुख्य पेसा अझै कृषि तर अधिकांश वस्तु आयात शीर्षकमा कारोबार दैनिकले छापेको खबर हो केन्द्रीय तथ्याङ्क कार्यालयले शुक्रबार साथ सार्वजनिक गरेको राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको प्रतिवेदन अनुसार अझै पनि सन्ताउन्न दशमलव तीन प्रतिशत जनसंख्या कृषि क्षेत्रमा आश्रित छन् यो पछिल्लो गणनाका तुलनामा आठ दशमलव तीन प्रतिशतले कम हो तर यति धेरै जनसंख्या कृषिमा आवद्ध भए पनि मुलुक कृषिमा क्रमशः परनिर्भर बन्दै गएको छ सेवा र उद्योग क्षेत्रमा आकर्षण बढ़दै गएको तर कृषिमा नाफा कम भएका कारण आबद्धता घट्दै गएको हो कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ चर्को ब्याजदर दशौं गुणासम्मको तमसुक वा चेक लिएर मिटर ब्याजी धन्दा सञ्चालन गर्दै आएको गिरोहमाथि कानूनी कार्यवाही चलाउनका लागि कानून निर्माणको तयारीमा सरकार जुटेको छ कानून न्याय तथा संसदीय मामला मन्त्रालय र गृह मन्त्रालयले मिटर ब्याजीलाई कानूनी दायरामा ल्याउन विधेयक तर्जुमा गरिरहेका छन् विधेयक मन्त्री परिषदको आगामी बैठकमा प्रस्तुत गर्ने तयारी कानून मन्त्रालयले गरिरहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजीबाट ट पीड़ित किसानका समस्या समाधान गर्न निर्देशन दिएपछि कानून मन्त्रालयले विधेयक मन्त्री परिषदमा प्रस्तुत गर्ने तयारी गरेको हो प्रधानमन्त्री प्रचण्डले महोत्तरीको बर्दीवासदेखि काठमाण्डुसम्मको यात्रामा निस्किएका मिटर ब्याजी पीड़ित किसानका समस्या समाधान गर्न शुक्रबार निर्देशन दिनुभएको हो मिटर ब्याजी धन्दा रोक्ने विधेयक ल्याइदै गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ अब एकैछिन विज्ञापन र सन्देश भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल्याण्डलाइनबाट ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कारणले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियूजी सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा

नेपाल प्रहरीको तीसौं महानिरीक्षक आईजीपीमा बडुवा हनुभएका वसन्त बहादुर कुवरले आइतबार कार्यभार सम्हाल्ने हुनुभएको छ सम, आईजीपी धीरज प्रताप सिंह तीस वर्षी सेवा अवधिका कारण शुक्रबार मध्यरातबाट अवकाशमा जानु भएको छ सिंह अवकाशमा जानु अघि शुक्रबार दिउँसो मन्त्री परिषद बैठकले कुवरलाई आईजीपीमा बढ़ुवा गरेको थियो नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ नागरिक दैनिकले नै अग्रपृष्ठमा द्वन्द पीड़ितको सुझाव पीड़कलाई उन्मुक्ति दिने प्रावधान सच्याउ शीर्षकमा खबर बनाएको छ द्वन्द पीड़ितहरुको राष्ट्रिय परामर्शले संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकले मानव अधिकार उल्लंघनको वर्गीकरण गरेको प्रति गम्भीर आपत्ति जनाउँदै सरकार समक्ष माग सहितका सुझाव पेश गरेको छ पीड़ित समुदायको चासो सहभागितालाई पूर्ण रूपमा व्यवस्था गर्दै संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक संसदमा दर्ता गरेको प्रति आपत्ति जनाउँदै त्यसमाथि सुझाव सातै प्रदेशका द्वन्द पीड़ित संलग्न रहेको राष्ट्रिय परामर्शले मानवाधिकारको गम्भीर उल्लंघनका दायरा साँघुरो बनाउन नहुने अडान लिएका छन् नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ सप्तरीको अग्निसायर कृष्ण सवरण गाउँपालिका छ का, का बाह्र वर्षीय बालक अजय मण्डल छ महिना अघि गम्भीर बिरामी परे गएको जट गएको छठ पूजाकै दिन गम्भीर बिरामी भएका उनको मृत्यु भइसकेको धेरैले लख काटे नाडी चिसो थियो हातखुट्टा चलेका थिएनन् आँखा बन्द थिए श्वास चले नचलेको अधिकांशले ठम्याउन सकेनन् मृत्यु भएको ठाने उनको दाह संस्कारको तयारी गर्न थाल्यो घर गर परिवार र छिमेकीमा रूहावासी मचियो बालक मण्डलको मृत्यु भएको जानकारी पाएपछि परिवारलाई सम्वेदना दिन र मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न पुगेका ओडा नम्बर छ कवडा अध्यक्ष नारायण यादवले शरीर चलेको चाल पाएपछि उनलाई तत्कालै स्थानीय छिन्नमस्त अस्पताल पुर्याउनुभयो सो अस्पतालमा छ महिनाको निरन्तर उपचारपछि ती बालक अहिले आफै हिड्न सक्ने अवस्थामा पुगेका छन् झण्डै दहा संस्कार गरिएको थियो राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ नेपालगंजको भेरी अस्पतालका विभिन्न सामग्री खरिदमा व्यापारी व्यवसायबाट कमिशन लिएको मुद्दामा विशेष अदालतले नौ माघमा अख्तियारको ध्यानकर्षण गरायो बाइस असोज दुई हजार सतहत्तरमा अख्तियारले पन्ध्र जनालाई प्रतिवादी कायम गरी मुद्दा चलाएको थियो जसमध्ये एघार जना घुस उपलब्ध गराउने थिए भने घुस लिने चारजना भेरी अस्पतालका कर्मचारी थिए उनीहरूले घुस उपलब्ध गराएको भनी अख्तियार समक्ष स्वीकारेका थिए विभिन्न फर्म र पसलबाट कमिशन बापत भनेर दस लाख रूपियाँ भन्दा बढ़ी रकम कम्प्यूटर अपरेटर अरूण राज खनालले क्वार्टर र कार्यकक्षमा राखेको भन्दै आठ साउन दुई हजार सतहत्तरमा अख्तियारको नेपालगंज कार्यालयमा उजुरी परेको थियो अख्तियारको निष्पक्षतामाथि विशेष अदालतको प्रश्न एउटै प्रकरणमा समान कसुर देखिएका कसैमाथि मुद्दा दायर कसैलाई उन्मुक्ति नयाँ पत्रिका दैनिकले अग्र विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओ ले नूनको दैनिक सेवनलाई पाँच ग्राममा सीमित गर्न आग्रह गरेको छ डब्ल्यूएचको सार्वजनिक प्रतिवेदनमा वयस्कलाई प्रतिदिन तीन वा पाँच ग्राम भन्दा कम नून उपयोग गर्न सिफारिश गरिएको हो सन् दुई हजार पच्चीस सम्ममा नुनमा पाइने सोडियमको मात्रा तीस प्रतिशत घटाउने विश्वव्यापी लक्ष्य हासिल गर्ने बाटोमा अग्रसर हुन पनि नेपाल लगायतका सदस्य मुलुकलाई भनिएको छ विश्वव्यापी औषध नुन खपत दैनिक दस दशमलव आठ ग्राम छ पछिल्लो वैज्ञानिक तथ्याङ्क अनुसार नेपालीले दैनिक नौ दशमलव एक ग्राम नुन खाने गरेको देखिएको छ नेपालमा सन् दुई हजार उन्नाइस फेब्रुअरीदेखि मेसम्म गरिएको नसर्ने रोग सम्बन्धी जोखिम तत्वको सर्वेक्षण स्टेप्स सर्वेक्षणले यस्तो तथ्य देखाएको हो पन्ध्रदेखि उनासत्तरी वर्षका वयस्कमा आधारित सर्वेक्षणमा पाँच हजार पाँच सय त्रियानब्बे जना सहभागी थिए अर्को स्टेप सर्वेशन सन् दुई हजार चौबीसमा गर्ने सरकारको योजना छ डब्ल्यूएचओको प्रतिवेदनमा दावी गरिए अनुसार आवश्यक कदम नचालिए आगामी सात वर्षमा करिब सत्तरी लाख व्यक्तिको मृत्यु नूनको अत्यधिक प्रयोगले गर्दा हुने रोगबाट हुनेछ नेपालीले खान्छन् मापदण्ड भन्दा दोब्बर नुन यो खबर कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू गोर्खापत्र दैनिकले जनसंख्याको बदलिदो आयाम शीर्षकमा सम्पादकीय बनाएको छ राष्ट्रिय जनगणना दुई हजार अठत्तरको अन्तिम नतिजा सार्वजनिक भएसँगै यसका विभिन्न आयाम तथा कोणबाट चर्चा परिचर्चा हुन थालेको प्रसंगलाई गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको हो भने यता कान्तिपुर दैनिकले पनि जनगणनाकै प्रसंगलाई सम्पादकीय बनाएको छ त्यस्तै नागरिक दैनिकले पनि जनगणनाकै प्रसंगलाई सम्पादकीय बनाएको छ जनसंख्याको सन्देश शीर्षकमा नेपाल समाचार पत्रले कृषि उत्पादनमा जोडबल शीर्षकमा सम्पादकीय बनाएको छ भने राजधानी दैनिकले प्रयोगत्मक शिक्षा अपरिहार्य शीर्षकमा सम्पादकीय छापेको छ यता कारोबार दैनिकले उपभोक्ता समितिको औचित्यको बारेमा सम्पादकीय बनाएको छ विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीय अब बाँकी प्रसंग छोटकरीमा राहदानी लिन भीड़ छैन काम फटाफट शीर्षकमा अन्नपूर्ण पोस्टले खबर बनाएको छ शुक्रबार दिउँसो तीन बजे राहदानी विभाग पुग्दा सेवाग्राही फाटफुट मात्रै देखिन्थे भौचर बुझाउने काउन्टरबाट बैंकका कर्मचारी भन्दै थिए राजस्व बुझाउने कोही हुनुहुन्छ भने आउनुहोस् बाहिर निस्किँदा विभाग गेट को गेटमा बसेका प्रहरीले आग्रह गर्दै थिए राहानी लिन कोही छुट्नु भएको छ भने भित्र जानोस है एक महिना अघिसम्म राहदानी विभाग परिसर सेवाग्राहीले भरिभराउ हुन्थ्यो सड़कदेखि कार्यालयको फाँटसम्म सेवा लिनेको लाम भेटिन्थ्यो छिसमिसदेखि साँझसम्मै लाम लाग्दा पनि पासपोर्ट नपाएपछि सेवाग्राही निराश हुँदै खाली हात घर फर्कन्थे तर आजभोलि स्थिति फेरिएको छ माथि उल्लेख गरे जस्तै अवस्था यहाँ प्रत्यक्ष देखिन्छ पासपोर्ट लिन कर्मचारी नै सेवाग्राहीलाई बोलाउँछन् खोज्छन् यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा नेपाल बंगलादेश डेडिकेटेड अन्तर्देशीय प्रसारण लाइन बनाइदै छापाबाट भारतको सिलगुड़ी हुँदै बंगलादेशसम्म प्रसारण लाइन बनाउने नेपालको तयारी नेपाल बंगलादेश ऊर्जा बैठकमा प्रस्ताव पेश गरिँदै शीर्षकमा खबर छापेको छ त्यस्तै ते नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा मिसावट गर्ने पेट्रोल पम्पलाई प्रशासनको कार्यवाही तर आयल निगमको संरक्षण शीर्षकमा खबर बनाएको छ डिजेल मिसिएको पेट्रोल बिक्री गर्ने स्याङजाको पुतली बजार नगरपालिका तीन खोलाको नेपाल पेट्रोल लुब सप्लायर्सलाई आयल निगमले कार्यवाही गर्नुको सट्टा संरक्षण गरेको छ तर उपभोक्ताको जुरी पछि अनुसन्धान गरेको जिल्ला प्रशासन कार्यालय स्याङजाले भने मिसावटयुक्त पेट्रोल बिक्री गरेको भन्दै संचालक र कर्मचारीलाई आठ लाख बीस हजार रूपियाँ जरिवाना तिराउने निर्णय गरेको छ नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध भी प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रीया नेपाल पनि हुन्छु यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ